नमस्कार, साँझ 7 बजेको शुक्ला गण्डकी समाचारमा यहाँलाई स्वागत छ। म राजन उपाध्याय। तपाईँ हामीलाई 97.6 MHz र इन्टरनेट अनलाइनमा www.shuklagandaki.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि हामीलाई विश्वभर एकैसाथ सुन्न सक्नुहुनेछ। शुक्ला गण्डकी समाचार सुरु गरौँ। यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरूबाट देशभरका शिवालयमा बिहानैदेखि भक्तजनको भिड, शुक्ला गण्डकीमा बोलबम यात्रा, कोशीमा पूर्ववर्ती सरकारले ल्याएको बजेट अध्यादेश कारणमै, काङ्ग्रेस केन्द्रीय समिति बैठक लाइभ गर्न देउबाको प्रस्ताव, नेताहरूले पटक पटक गर्ने गल्तीलाई साथ दिन नसकिने पूर्व प्रधानमन्त्री भट्टराईको प्रस्तुति, चरा ठोकिँदा वायुसेवा निगमका दुवै न्यारोबडी जहाज ग्राउन्डेड, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा इन्धन डिपो शिलान्यास, सार्वजनिक यातायातमा भाडा घट्यो, कास्कीको पोलेङमा बसको ठक्कबाट एकको मृत्यु, अर्का एकजना घाइते, श्रीलङ्कामा सरकारी अस्पतालमा भएको मृत्युको छानबिन हुने र नेपाली महिला फुटबल टोली बङ्गलादेशसँगको मैत्रीपूर्ण फुटबल सिरिज जितेर स्वदेश फिर्ता। सौर मास अनुसार साउनको पहिलो सोमबार आज बिहानैदेखि पशुपति मन्दिर लगायत देशभरका शिवालयमा भक्तजनको भिड लाग्यो। साउने सोमबारका लागि आज बिहान 4 बजेदेखि नै पशुपतिनाथ मन्दिरका चारै ढोका भक्तजनका लागि खुल्ला गरिएको थियो। बिहान 3 बजेदेखि नै भक्तजनले पशुपतिनाथ मन्दिरमा पूजा आराधना एवं दर्शन सुरु गरेको पशुपति क्षेत्र विकास कोषका संस्कृति संरक्षण महाशाखा प्रमुख गौरीशङ्कर पराजुलीले जानकारी दिनुभयो। उहाँका अनुसार पशुपतिनाथ मन्दिरमा विशेष गरी साउनको सोमबारको व्रत बसेका महिला भक्तजनको उपस्थिति बाक्लो थियो। हरियो र रातो पहिरनमा सजिएका महिला भक्तजनले पशुपति क्षेत्र ढाकेका देखिन्थे। आज पहिलो साउने सोमबार देशका शिवालयहरूमा पुगी भक्तजनहरूले पूजा गरे। हिन्दू धर्मशास्त्रमा साउन महिनालाई शिवको अत्यन्त प्रिय महिनाका रूपमा लिइन्छ। साउनको सोमबार भगवान शिवको महिमा मानिने हुँदा भक्तजन उपासना गरी नजिकको पवित्र नदी, कुण्ड तथा तलाउबाट जल शिवलिङ्गमा चढाउँदा मनोआकाङ्क्षा पूरा हुने धार्मिक विश्वास छ। तनहुँको शुक्ला गण्डकी नगरपालिका नम्बर 2 काछे पानीमा अवस्थित शुक्ला गण्डकी मुक्तिनाथ च्यौनधाममा भक्तजनले पूजा आज गरेका छन्। शुक्ला गण्डकी 5 हरोट स्थित श्री शिव पञ्चायन मन्दिरमा पनि भक्तजन उपस्थित भएर पूजा आजामा सहभागी भए। यसै गरी शुक्ला गण्डकी भीमात्र म्याग्देको केन्द्र दोबानमा रहेको शिव मन्दिरमा पनि पूजा आज गरिएको छ। शुक्लेश्वर बैजनाथ बोलबम समितिले सो क्षेत्रमा पूजा आज गर्दै आएको छ। समितिले बिहान दोबानबाट बोलबम यात्रा समेत निकालेको थियो। यसैबीच शुक्ला गण्डकी मुक्तिनाथ च्यौनधाम र गौशालाको एकीकृत विकास एवं प्रवर्धन लागि आगामी साउन 8 देखि 15 गतेसम्म शिव पुराण तथा बोलबम महोत्सव 2080 गर्दैछ। कोशी प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालय समेत सम्हाल्नुभएका तत्कालीन मुख्यमन्त्री हिक्मत कुमार कार्कीले अध्यादेश मार्फत आर्थिक वर्ष 80/81 ल्याएको बजेट आजदेखि कार्यान्वयनमा आएको छ। उक्त मन्त्रालयका सचिव श्यामप्रसाद भण्डारीले साउन 1 गतेबाट अध्यादेशबाट आएको बजेट कार्यान्वयनमा आएको बताउनुभयो। उहाँले प्रदेशसभामा असार 14 अध्यादेश पेश भइसकेकाले त्यसको 60 दिनसम्म बजेट कार्यान्वयनमा कुनै समस्या नरहेको बताउनुभयो। तत्कालीन सत्ता साझेदार दल जनता समाजवादी पार्टी र माओवादीले आर्थिक वर्ष 80/81 नीति तथा कार्यक्रम र वार्षिक बजेट ल्याउने मुखमा कार्की नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। लगत्तै अल्पमतमा पर्नुभएका कार्कीले प्रदेशसभाको दोस्रो तथा बजेट अधिवेशनलाई जेठ 31 अन्त्य गरी जेठ 32 अध्यादेश मार्फत 36,24,35,10,000 बजेट ल्याउनु भएको थियो। सभामुख बाबुराम गौतमको समर्थनमा गठबन्धन दलबाट सरकारको नेतृत्व गरिएका मुख्यमन्त्री उद्धव थापा अध्यादेश अस्वीकारको सूचना प्रदेशसभाबाट फिर्ता लिए प्रतिस्थापन विधेयक ल्याउने योजनामा हुनुहुन्थ्यो। तर एमाले संसद दलका नेता कार्कीले मुख्यमन्त्री थापा नेतृत्वको सरकार गठन प्रक्रिया असंवैधानिक भएको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दिनुभएको थियो। उक्त निवेदन उपरको प्रारम्भिक सुनवाईमा नै सर्वोच्चले मुख्यमन्त्री थापालाई दीर्घकालीन असर पर्ने कुनै पनि निर्णय नगर्न अन्तरिम आदेश दिएकाले प्रतिस्थापन विधेयक ल्याउने उहाँको योजना विफल भएको हो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले केन्द्रीय समिति बैठक लाइभ गर्न प्रस्ताव गर्नुभएको छ। निवास धुम्बराईमा आज अपराह्न भएको पदाधिकारी र पूर्व पदाधिकारी बैठकमा सभापति देउवाले केन्द्रीय समिति बैठक पार्टीको आधिकारिक फेसबुक पेज, अनलाइन टेलिभिजन लगायतबाट लाइभ गर्न प्रस्ताव गर्नुभएको हो। भोलि दिउँसो 1 बजे केन्द्रीय कार्यालय सानेपामा केन्द्रीय समिति बैठक बस्दैछ। बैठकमा केन्द्रीय सदस्यलाई धारण राख्न समय दिइनेछ।
दुम्बराई बैठकमा सहभागी पूर्व महामन्त्री शशांक कोइरालाले केन्द्रीय समिति बैठक लाइभ गर्न सभापति देउवाले प्रस्ताव गरेको जानकारी दिनुभयो। भोलिको केन्द्रीय समिति बैठक लाइभ गर्नेबारे छलफल भयो। धेरै व्यक्तिहरू लाइभ गर्न सहमत हुनुभयो। केहीले लाइभ हुँदा नेताले मनदेखि बोल्दैनन् भन्ने विषय राख्नुभयो। कोइरालाले भन्नुभयो, भोलि लाइभ गरौँ र समीक्षा गरेर अघि बढ्ने कुरा भएको छ। भोलि सायद लाइभ हुन्छ, त्यसको प्रतिक्रिया हेरेर निरन्तरता दिने कि नदिने निर्णय हुन्छ, उहाँले भन्नुभयो। तोकिएको समयमा लेखा परीक्षण प्रतिवेदन नबुझाउने 39 राजनीतिक दललाई निर्वाचन आयोगले जरिवाना तोकेको छ। आयोगका अनुसार दर्ता भएका कुल 112 राजनीतिक दलमध्ये 21 तोकिएको समयमा लेखा परीक्षण प्रतिवेदन बुझाएका छैनन्। ती दलले समयमा लेखा परीक्षण प्रतिवेदन नबुझाएपछि आयोगले स्पष्टीकरण सोधेको थियो, तर 4 दलले स्पष्टीकरण बुझाएका छन्। स्पष्टीकरण बुझाएका मध्ये 2 दलले 7 लेखा परीक्षण प्रतिवेदन पनि बुझाए। 4 दलले तोकिएको समयभन्दा ढिलो स्पष्टीकरण पेश गरे भने 8 दलले भने स्पष्टीकरण पनि पेश गरेनन्। 5 राजनीतिक दलले भने 2 आर्थिक वर्षको लेखा परीक्षण प्रतिवेदन नै बुझाएका छैनन्। बालवाटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा गर्ने प्रकरणको अनुसन्धानका क्रममा संलग्न राजनैतिक नेतृत्व र प्रशासनिक कर्मचारी बीच फरक व्यवहार भएको भन्दै सरकारका सचिवहरूले असन्तुष्टि जनाएका छन्। अनुसन्धानका क्रममा कर्मचारीमाथि भएको व्यवहारबाट प्रशासनमाथिको विश्वसनीयतामा ह्रास आउन लागेको सचिवहरूको भनाइ थियो। ललिता निवास जग्गा प्रकरणमा संलग्न रहेको आरोपमा संचार तथा सूचना प्रविधि मन्त्रालयमा कार्यरत सचिव कृष्णबहादुर राउत पक्राउ परेपछि कर्मचारीहरूबीच अब के र कसो हुने हो भन्ने भय रहेको चर्चा पनि सचिवहरूको बैठकमा भएको थियो। यस्तो व्यवहारले कर्मचारी तन्त्र प्रहरी प्रशासनबीच वैमनस्यता आउने हो कि भन्ने कुरा पनि उठेको थियो। सचिव राउत पक्राउ परेपछि सहसचिव उपसचिव अधिकृत र नासुसम्मका कर्मचारीले मुख्य सचिवलाई काम गर्न अप्ठ्यारो भएको भन्दै यो अवस्थाको अन्त्य गर्नका लागि पहल लिन भन्दै आएका थिए। कुनै फाइल निर्णयकर्ता उपल्लो तहका व्यक्तिका आदेशमा तोक लगाएकै कारण सचिव राउतलाई पक्राउ गरिएको तर निर्णयकर्ता भनी पक्राउ नपरेको भन्दै उनीहरूले कर्मचारी वृत्तमा कुरा भइरहेको जनाएका छन्। सोमबार 9 बजेदेखि 11 बजेसम्म सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सचिवहरूको बैठक बसेको थियो। मुख्य सचिव वैकुण्ठ अर्यालको अध्यक्षतामा बसेको बैठकमा कर्मचारी तन्त्रप्रतिको विश्वसनीयता खस्किन लागेको कुरा उठेको थियो। ललिता निवास प्रकरणमा संलग्न कर्मचारी र राजनीतिक नेतृत्वलाई अनुसन्धान गर्ने निकाय प्रहरीको सिआइबीले फरक फरक व्यवहार भएको भन्दै सचिवहरूले असन्तुष्टि जनाएका थिए। नाम उल्लेख नगर्न आग्रह गर्दै बैठकमा सहभागी एक सचिवले भनेका छन्, अनुसन्धान गर्ने निकायले पनि स्वतन्त्र अनुसन्धान गर्नु पर्यो। अनुसन्धानको क्रममा स्थापित विधि र प्रक्रिया नमिलेको पनि देखियो। अनुसन्धान गर्दा व्यक्तिगत गोपनीयता कुरा होला, अनुसन्धानकर्ताको गोपनीयता कुरा होला, सूच अनुसन्धान गर्ने कुरा होला, संलग्न सबैलाई समान व्यवहार गर्ने कुरा होला भन्ने कुरा उठेका छन्। सचिवहरूले मुख्य सचिवलाई कर्मचारी नेतृत्वले जनमानसमा परिएको प्रशासनिक विश्वसनीयताको ख्याल गरेर अघि बढ्नुपर्ने बताएका थिए। कर्मचारीको विश्वसनीयता बढाउने हिसाबले काम गर्नुपर्ने कुरा उठेको ती सचिवले बताए। अहिले अलिकति प्रशासनप्रतिको दृष्टिकोणमा बदलाव आइरहेको छ। राज्यका निकाय सञ्चालकको बीचमा कर्मचारी प्रशासनप्रति विश्वसनीयता बढाउनुपर्छ भन्ने विषय बढी उठ्यो, ती सचिवले भनेका छन्। बैठकमा उठेका कुरालाई मुख्य सचिव आर्यले उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई ब्रिफिङ गर्नुभएको थियो। नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पुराना दलका नेताहरूले पटक पटक गरेको गल्तीलाई साथ दिन नसकिने बताउनु भएको छ। गोर्खाको पालुङटार नगरपालिका 1 खोप्लाङ स्थित ज्योति चौतारामा भएको वृक्षारोपण कार्यक्रममा सम्बोधन गर्दै भट्टराईले ठूला नेता आएर प्रतिनिधित्व गरिसकेपछि तीव्र रूपमा काम होला भन्ने सोचे पनि त्यस्तो हुन नसकेको बताउनु भयो। हामीले जसले अत्यन्तै सद्भाव राखेर यो ठाउँमा लिएर आएर जिताएर पठायौँ, उहाँमा जुन हातले खुवायो त्यही हात टोक्ने भन्ने उखानको जस्तो प्रवृत्ति देखियो, अध्यक्ष भट्टराईले भन्नुभयो। देश र जनताको यत्रो समस्या छ, पूर्वाधारका काम पुरा गर्न बाँकी छन्, विकासको सपनामा यत्रो आकाङ्क्षा छ, युवाहरू रोजगारीको अभावमा विदेश पलायन भएको भइछन्, ठुला नेता आएर प्रतिनिधित्व गरिसकेपछि काम तीव्रतामा जाला भन्ने अपेक्षा थियो, त्यतापट्टि ध्यान छैन, सत्ता बनाउन चलाउन चलखेल गर्न बिचौलियाको जालमा फस्ने उहाँहरूको सङ्केत देखिरहेको छु, यो अत्यन्तै गम्भीर छ।
गत मक्सिमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा दाहाल गोर्खा दुईबाट प्रतिनिधि सभामा विजय हुनुभएको हो। दाहाललाई उम्मेद्वार बनाउन र जिताउन भट्टराई आफै लाग्नु भएको थियो। बुढी गण्डकी विमान क्षेत्रका बासिन्दाले बुढी गण्डकी जलविद्युत कम्पनीको कार्य स्थापनाले मात्र आयोजना बन्ने ग्यारेन्टी नहुने बताएका छन्। सरकारले 3 सालमा गोर्खाको बेनी घाटमा बुढी गण्डकी जलविद्युत कम्पनीको फिल्ड कार्य स्थापना गर्दैछ। आज दुईवटा सरकार समितिले संयुक्त विज्ञप्ति जारी गरी बेनीघाटमा रहेको बुढी गण्डकी वातावरण पुनर्वास तथा पुनर्स्थापन इकाई कार्यालयको बोर्ड परिवर्तनलाई सरकारले भ्रम छरिएको दावी गरेका छन्। बुढी गण्डकी जलविद्युत आयोजना राष्ट्रिय सरकार समिति र बुढी गण्डकी जलविद्युत आयोजना सरकार समिति आरूघाट विशालनगर गोर्खा धादिङले निकालेको संयुक्त विज्ञप्तिमा भनिएको छ, साइन बोर्ड परिवर्तनले मात्र आयोजना निर्माण सुनिश्चित हुन सक्दैन। कास्कीमा बसको ठक्करबाट मोटरसाइकलमा सवार एकजनाको मृत्यु भएको छ। कास्कीबाट लमजुङतर्फ जाँदै गरेको G1-7689 बसले विपरीत दिशाबाट आउँदै गरेको G15-8483 नम्बरको मोटरसाइकललाई रूपा गाउँपालिका 3 पोल्याङमा आज बिहान 7:48 बजे ठक्कर दिएको थियो। दुर्घटना परि मोटरसाइकलमा सवार लमजुङको मध्य नेपाल गाउँपालिका भोर्लेटारका 23 वर्षका विवेक विकट, 20 वर्षीय दिपेन्द्र विकट गम्भीर घाइते हुनुभएको थियो। जिल्ला प्रहरी कार्यालय काशीका निमित्त सूचना अधिकारी प्रहरी निरीक्षक श्रीराम तिमसिनाका अनुसार 23 वर्षीय विकटको उपचार क्रममा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको छ। उहाँका भाइ दिपेन्द्रको पनि अवस्था गम्भीर छ। मध्य नेपाल गाउँपालिका 6 का वडा आदेशी विष्णु भक्त पौडेलका अनुसार विवेक र दिपेन्द्र सहोदार दाजुभाइ हुनुहुन्छ। ग्रास नगरपालिका 13 बेलवास स्थित मादिर सेती नदीको संगम स्थलमा एक व्यवहारिसी महिला मृत अवस्थामा भेटिएको खबर छ। नामतर बत्न नखुलेको अन्दाजी 40-45 वर्षकी महिला मृत अवस्थामा भेटिएको जनाएको छ। मादिनती संगम स्थलदेखि करिब 700 मिटर तल सेती नदीको पानीमाथि तैरिएको अवस्थामा फेला परेको प्रहरी न्याय उपेक्षक मोहन बहादुर खाँडले जानकारी दिनुभयो। मृतक महिलाको हालसम्म कहीँकतैबाट शनाखत भई आफन्त यस कार्यालयको सम्पर्कमा नआएको हुँदा शनाखत गर्ने प्रायोजनार्थ विभिन्न सञ्चार माध्यमहरूमा प्रकाशन प्रसारण गरी आवश्यक सहयोग गरिदिने प्रहरीले आग्रह गरेको छ। समूहको न्यूनतम पारिश्रमिक 26,500 बनाउन माग राख्दै संयुक्त ट्रेड युनियन समन्वय केन्द्र गण्डकीले गण्डकी प्रदेश सरकारलाई ज्ञापन पत्र बुझाएको छ। पारिश्रमिक 26,500 पुग्ने गरी वृद्धि गर्न माग राख्दै सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयको सचिव बद्रीनाथ अधिकारीले ज्ञापन पत्र बुझाएको जेटियुसिसी गण्डकी प्रदेश संयोजक रुद्रबहादुर खत्रीले जानकारी दिनुभयो। नेपाल सरकारले न्यूनतम पारिश्रमिक निर्धारण गरेको ढिलाइप्रति आपत्ति जनाउँदै संयोजक खत्रीले समयमै पारिश्रमिक वृद्धि नगरे देशभर श्रमिक आन्दोलन उत्रने चेतावनी दिनुभयो। समय 2074 को दफा 107 मा हरेक 2 वर्षमा श्रमिकको पारिश्रमिक निर्धारण गर्नुपर्ने व्यवस्था छ। संयोजक खत्रीले भन्नुभयो, तर यो व्यवस्था अनुसार हरेक 2 वर्षमा पारिश्रमिक निर्धारण हुन सकेको छैन। 2077 साल साउनबाट लागू हुने गरी पारिश्रमिक निर्धारण गर्नु परेमा नभएकोले गर्दै उहाँले 2078 सालमा श्रमिकको पारिश्रमिक 15,000 कायम गरेको बताउनुभयो। श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ साँझ 7 बजेको शुक्ला गण्डकी समाचार। हामीसँग अरू महत्त्वपूर्ण समाचार बाँकी नै छन्। एकैछिन विश्रामको पालो। मिठो भोजका लागि धेरै धन्यवाद छ है सर। बरु कुन क्याटरिङ हो यति राम्रो सर्भिस दिने? स्वादमा मिठास, सेवामा मिजास, खैरेनी क्याटरिङ हो नि। हजुर, विवाह, व्रतबन्ध, पूजा, पार्टी, पिकनिक लगायतका कार्यक्रममा टेन्ट सहितको इन्डोर तथा आउटडोर फुल एन्ड हाफ क्याटरिङका लागि हामीलाई सम्झनुहोस्। खैरेनी क्याटरिङ सर्भिस एन्ड टेन्ट हाउस, रिभर भ्यू रेस्टुरेन्ट, धारापानी खैरेनी टार, प्रोप्राइटर सुरेश पौडेल, विक्रम तिमिल सिन्हा। सम्पर्क 98562-65580 र 98562-65585। स्वस्थ क्याटरिङ सेवाका लागि हामी प्रतिबद्ध छौँ। सुन्नुहोस् न, यो काठको दराज र पलङ चाहिँ यता मिलाएर राखौँ अनि सोफालाई चाहिँ यहाँ राखौँ। आहा, कति राम्रो देखिएको कोठा नै चिटिक्कै भयो है बुढी। हो त नि, अब चाहिँ राम्रो भयो। ओहो दाई भाउजू, के राम्रोको कुरा गर्दै हुनुहुन्छ। ल, कोठा पनि चम्किएको छ। ए नानी, बस्नुहोस् न, न्यू होम डेकोर एन्ड डेकोरेसनबाट सामान ल्याएको हेर्नुहोस् न, राम्रो देखियो। यति सामान जोडियो, अब त वर्षौँसम्म ढुक्क। Thank you.
घर सजावट का संपूर्ण सामग्री का लागि न्यू होम डेकोर एंड डेकोरेशन हामी कहाँ पर्दा सोफा कार्पेट दराज दन्ना पलंग डाइनिंग टेबल का साथै संपूर्ण फर्नीचर को सामानहरु पाइन्छ र होम डेलिभरी को पनि व्यवस्था रहेको छ शुक्ला गण्डकी 4 धुले गौडा मेगा बैंक को आडमा प्रोप्राइटर सुभाष गिरी सम्पर्क 0564141094 मोबाइल 98560206630 विगत लामो समय देखि तपाईहरुको मन जित्न सफल न्यू होम डेकोर एन्ड डेकोरेशन यो पोखरेल नाटिकोमा किनेको मोबाइल त म बुढीलाई चलाउन पनि सजिलो आवाज पनि क्लियर पोखरेल दाजुकोमा बनाएको मोबाइल त नयाँ जस्तै पो भइस त हजुर आमा देखि नाति सम्मको एउटै रोजाइ पोखरेल मोबाइल एन्ड इलेक्ट्रोनिक्स सम्पूर्ण ब्रान्डका मोबाइलका साथै पार्ट्स र एसेसरीजहरूको होलसेल तथा खुद्रा बिक्री गरिनुका साथै मर्मत गरिन्छ ग्राहकहरूको आवश्यकता र सुविधालाई मध्यनजर गर्दै फराकिलो रूपमा सेवा विस्तार गरेका छौँ अरुकर्षण ग्यारेन्टीका कुरा हामी दिन्छौँ सेवामा सन्तुष्टि सम्पर्क पोखरेल मोबाइल एन्ड इलेक्ट्रोनिक्स दुलेगौंडा हेल्थ पोस्ट चोक प्रोप्राइटर विनोद पोखरेल मोबाइल नम्बर 98560124 झ्याउलाउनी जहिले खाना खाने बेला बत्ती जान्छ घरमा सोलर बत्ती जोडौ न सुन न घरमा सोलर बत्ती गिजर एसी सबै एकैचोटि जोडौ भनेको गुणस्तरीय सामान पाउने ठाउँ नभेटेर हो कहाँ छ भन न यसको लागि त नगरपालिका गेट नजिकै रहेको एसएनएस लम्साल ट्रेडिङ इन्टरप्राइजेसमा जाऊ न भने जस्तै सामान पाइन्छ हामी कहाँ परफेक्ट सन अल्ट्रा सन सनटेक र न्यू ब्रान्डका सोलर हिटरहरू विभिन्न साइजमा उपलब्ध छ सोलर हिटर र बत्तीको लागि 10 वर्ष वारेन्टी सोलर हिटर खरिदमा एक थान रूम हिटर उपहार भान्साबाट निस्किने धुवा फाल्ने इलेक्ट्रिक चिम्नी मोडुलर किचन डेकोरेसन जाडो चिसोको लागि मलेसियल ब्रान्डका एसी वाटर प्युरिफायर ग्यास गिजर इलेक्ट्रिक गिजर मिनी सोलर स्ट्रीट लाइट सोलर ब्याकअपको पनि व्यवस्था रहेको छ सम्पर्क एस एन्ड एस लम्साल ट्रेडिङ इन्टरप्राइजेज शुक्ला गण्डकी 4 दुलैगौडा शुक्ला गण्डकी नगरपालिका गेट नजिकै प्रोप्राइटर राम लम्साल मोबाइल 98161-99262 र 98066-042-63 हाम्रो मोबाइल पसल दुलेगौडामा रु 100 को टेम्पर ग्लास मात्र 50 रुपियाँमा मोबाइल एक्सचेन्ज अफर सबै प्रकारका मोबाइलहरू मर्मत मोबाइल अनलकको व्यवस्था नझुक्किनुहोस् मात्र हाम्रो मोबाइल पसलमा Samsung, Redmi, Poco, MI, Vivo, Realme, Oppo, Benko brand ka mobile bat wheel ko saath full warranty. Proprietor Santosh Shrestha, hamro mobile pasal Shukla Gandaki 4 Dule Gowda, Kriti Photo Studio ko najikai Shangri-La Bank ko thik paripatti, samparka 98560-56996. के तपाईलाई तराईको राम्रो र बलियो एक नम्बर इट्टा चाहिएको छ छ भने सम्पर्क गर्नुहोस् मोबाइल नम्बर 98037-85909 नम्बर फेरि एकपटक सुन्नुस् त 98037-85909 यामाहा कम्पनीका विभिन्न मोडलका आकर्षक मोटरसाइकल स्कुटर र ओरिजिनल पार्टपुर्ज चाहिएमा साथै भरपर्दो सर्भिसिङ सेवाको लागि हामीलाई सम्झनुहोस् सुन्दर अटोक्स यामाहा सोरुम दुलेगौडा सुन्दर अटोक्स दुलेगौडा भीमसेनको फोन नम्बर 065-414-221 यस यामाहा सधैँभरि कति विदेश जानु आफ्नो खेतबारी बाँझै छ अब त गाउँमै बसेर तरकारी खेती र कुखुरा पालन गरौँ कि भन्ने सोचेको बिउ बिजन कता पाइन्छ चल्ला कहाँबाट ल्याउने केही मेसो छैन ल हजुर पनि दुलेगौडा भेटेरिनरी सेन्टर छँदैछ नि त्यहाँ त उच्च नस्लका ब्रोइलर लेयर्स गिरिराजका चल्ला तरकारी तथा अन्न बालीका बिउ बिजन तथा बिरुवा उच्च गुणस्तरका पशु पक्षीका औषधि दाना मल विषादी कुकुर तथा कुखुराको भ्याक्सिन पनि पाइन्छ त्यति मात्रै होइन कृषि तथा पशु पक्षी पालन सम्बन्धी प्राविधिक सल्लाह पनि पाइन्छ सम्पर्क दुलेगौडा भेटरिनरी सेन्टर बीपी चोक दुलेगौडा तनहु सेवा हस्पिटलको ठिक अगाडि प्रोप्राइटर कुलबहादुर लम्साल फोन 065414381 98560-34881 र 98460-47580 आफ्नै भवनबाट सेवा शुभारम्भ भएकाले विशेष छुटको व्यवस्था भाउजू रिसाउनु नभने एउटा कुरा सोधौँ कि
सोध्नुस् न बाबु, के हो र? जब हजुर घरबाट बाहिर निस्किनुहुन्छ सबैको नजर हजुरतिरै हुन्छ, आखिर किन? ल बाबु पनि कहाँ मलाई हेर्नु, आनन्द ज्वेलर्समा बनाएको मैले लगाएका यी गहना हेरेका हुन् नि। आधुनिक डिजाइन का छापावाला गहना, 24 क्यारेट का गहना, कंप्यूटर तौल प्रविधि नाप तौल, राशि अनुसार का पत्थर, पुराना गहना संग नया गहना साथ फेर, मरमत तथा खरीद बिक्री का लागि सम्झनुहोस् आनन्द ज्वेलर्स, धुलेगौड़ा भित्री बजार, प्रोपाइटर धन बहादुर विश्वकर्मा, संपर्क 0625414191। 5 दशक देखि टेक बहादुर सुनार द्वारा संचालित धुलेगौड़ा बजारकै सबैभन्दा पुरानो यस आनन्द ज्वेलर्स लाई एक पटक सेवा गर्ने मौका दिनु होला। शुक्ला गण्डकी एफएम 97.6। बाँकी समाचार, तनहुँको शुक्ला गण्डकी नगरपालिका नम्बर 5 सन्ते डाँडा स्थित अकलान मार्गमा गरिएको कालोपत्रीको उद्घाटन गरिएको छ। आज एक कार्यक्रम बीच पूर्व मन्त्री आशा कोइरालाले सो कालोपत्रीको उद्घाटन गर्नुभयो। प्रदेश सरकार शुक्ला गण्डकी नगरपालिका नम्बर 5 को कार्य र उपभोक्ताको लगानीमा झन्डै 350 मिटर सडक कालोपत्री र पक्की नाला निर्माण गरिएको हो। प्रदेशको 27 लाख रुपियाँ र बाँकी नगरपालिका र उपभोक्ताको 50% साझेदारीमा करिब 43 लाख रुपियाँ लगानीमा सडक कालोपत्री गरिएको शुभ बिहानी टोल विकास संस्थाकी अध्यक्ष इन्द्रमाया गुरुङले जानकारी दिनुभयो। सरसरम बोल्दै पूर्व मन्त्री कोइरालाले आफू पदमा भए पनि नभए पनि जनताको सेवामा लागिरहेको बताउँदै आगामी दिनमा जनताकै बिचमा रहने बताउनु भयो। वडाध्यक्ष दीर्घबहादुर थापाले सन्ते डाँडालाई व्यवस्थित बनाई नमुना टोलको रूपमा विकास गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा अकला मार्गका रामु लम्साल, उज्जवल थापा, सन्ते डाँडा एकीकृत विकास संस्थाका सचिव राजेन्द्र लम्साल लगायतले बोल्नु भएको थियो। शुक्ला गण्डकी विद्युत तथा प्लम्बर सेवा समितिले शुक्ला गण्डकी 3 बनकियामा आज वृक्षारोपण गरेको छ। खानेपानी मुहान संरक्षणका लागि विभिन्न प्रजातिका बिरुवा सारिएको हो। बेलचौत्रा खानेपानीको मुहान र मूल संरक्षण गर्ने उद्देश्यले सो क्षेत्रमा बिरुवा सारिएको समितिका अध्यक्ष बालकुमार वाग्लेले जानकारी दिनुभयो। बाँस, अम्रिसो, पिपल, समी, अमला लगायतका बिरुवा सारिएको वाग्लेको भनाइ छ। कार्यक्रममा समितिका पदाधिकारी सदस्यहरू, खानेपानी समितिका अध्यक्ष काशीप्रसाद जोशी सहित पदाधिकारी सदस्य र स्थानीयको सहभागिता थियो। पर्वतमा रहेका पानीका मुहानमध्ये 40% दिशामा हुने जीवाणु इकोली को मात्रा उच्च रहेको पाइएको छ। जिल्लाका 7 स्थानीय तहमा पुगेर नमुनाको रूपमा लिएका मुहानका पानी परीक्षण गर्दा 40% बढी मुहानको पानीमा इकोली र कोलिफर्म रहेको पाइएको स्वास्थ्य कार्यालय पर्वतका निमित्त प्रमुख सन्तोष पौडेलले जानकारी दिनुभयो। यो नतिजाले जिल्लाका अधिकांश नागरिकले दूषित पानी पिउने गरेको र यसले उनीहरूको स्वास्थ्यमा असर गरिएको उहाँको भनाइ छ। स्वास्थ्य कार्यालय पर्वतले खानेपानी गुणस्तर सम्बन्धी सरकारवाला निकायमा उक्त नतिजा सार्वजनिक गरेको हो। विपदको बेला तत्काल हटलाइन सूचनाको आधारमा खोजी र उद्धारमा खटिनका लागि बागलुङ नगरपालिकाले आपतकालीन कार्य सञ्चालन केन्द्र सञ्चालनमा ल्याएको छ। दमकल, एम्बुलेन्स, सबवाहन, डोजर र अन्य उद्धारका सवारी साधन मानवीय स्रोत समेत परिचालन गर्ने गरी केन्द्र सञ्चालनमा ल्याइएको नगर प्रमुख वसन्त कुमार श्रेष्ठले जानकारी दिनुभयो। यो केन्द्रबाट सञ्चालन हुने सेवा निशुल्क समेत हुने उहाँले बताउनु भयो। 24 घण्टा कर्मचारी रहने, टोल फ्री नम्बर र हटलाइन नम्बर सञ्चालन गर्ने काम समेत यहीँबाट हुनेछ। नगरपालिकाले सुरक्षा निकायसँग पनि सहकार्य गरेर काम गर्ने श्रेष्ठले जानकारी दिनुभयो। तनहुँको बन्दीपुर गाउँपालिकाले बन्दीपुर 1 बेलभञ्जनका कृषकलाई उत्पादनमा आधारित अनुदान रकम वितरण गरेको छ। कृषकले उत्पादन गरेका दुधमा प्रति लिटर 1.5 दरले 96,87 रुपियाँ अनुदान वितरण गरेको हो। बन्दीपुर गाउँपालिकाका अध्यक्ष सुरेन्द्र बहादुर थापा, बन्दीपुर 1 का वडा अध्यक्ष शिव कुमार श्रेष्ठ, सूर्योदय दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्ष रुद्रनिधि नयन अवस्थी तथा लेखा संयोजक सूर्य गिरीको उपस्थितिमा किसानहरूलाई उक्त रकम हस्तान्तरण गरिएको हो। नेपाल एयरलाइन्सले 1 वर्षमा साँगा र ब्याज गरी 4.25 अर्ब रुपियाँ ऋण तिर्न सफल भएको छ। नेपाल एयरलाइन्सले आर्थिक वर्ष 79-80 साँगा र ब्याज गरी 3.77 करोड 37 लाख रुपियाँ ऋण भुक्तानी गरेको निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार नेपाल एयरलाइन्सले 2 न्यारो बडी र 2 वाइड बडी जहाज किन्न ल्याएको ऋण दायित्वमध्ये 31 असारका दिन मात्र 83,09,55,281 रुपियाँ तिरेको छ। चरा ठोकिँदा इन्जिनमा आएको खराबी कारण नेपाल एयरलाइन्सका 2 न्यारो बडी जहाज ग्राउन्डेड भएका छन्। यसमध्ये 9N AKW जहाज मर्मतपछि आज साँझ नियमित उडानमा जाने निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार यो जहाजको दायाँ इन्जिनमा समस्या देखिएको थियो। निगमकै अर्को न्यारो बडी जहाज 9N NKX को भने बायाँ इन्जिनमा समस्या देखिएको छ।
आज ब्याङ्किङ उपसमूहले शेयर बजारलाई उचालेको छ। पुँजीकरणमा सबभन्दा शक्तिशाली रहेको यो उपसमूहमा आएको उल्लेख्य वृद्धिले परिसूचक निप्से अघिल्लो दिनको तुलनामा 47 अङ्क बढेको छ। सो अङ्कको वृद्धिसँगै निप्से 8144 अङ्कमा कायम भएको छ। 2,56,00,000,000 रुपियाँको धितो कारोबार भएको छ। जम्मा 13 कम्पनीको मूल्य गर्दा 200 भनी बढ्यो भने 4 स्थिर रहेको छ। श्रीलङ्काका स्वास्थ्य मन्त्री केहिलिया रामबुकालेवालाले सरकारी अस्पतालमा भर्खरै भएका मृत्युको पूर्ण छानबिन गर्न 5 समिति गठन गरेको बताउनु भएको छ। पछिल्ला महिनाहरूमा श्रीलङ्काका सरकारी अस्पतालहरूमा गुणस्तरीन औषधि कारण कयौं व्यक्तिको मृत्यु भएको पाइएको छ। स्वास्थ्य मन्त्री रामबुकालेवालाले पत्रकारसँग भन्नुभयो, श्री जयवर्धनी पुरा विश्वविद्यालयका चण्डीमा जीवन दराको अध्यक्षमा गठित समितिमा औषधि र नर्सिङका साथै एलर्जी दुवैको व्यापक ज्ञान र समाज भएका विशेषज्ञहरूसँग आवेश गरिएका छन्। खेल समाचार। एसिसी इमर्जिङ टिम्स एसिया कपमा नेपाली भारत यसलाई 168 रनको मध्यम लक्ष्य दिएको छ। श्रीलङ्काको आर प्रेमदासा रङ्गशालामा टस जितेर पहिले ब्याटिङ गरेको नेपाल 39/2 167 रनमा अल आउट भएको छ। नेपाली महिला फुटबल टोलीले बङ्गलादेश सङ्घको मैत्रीपूर्ण फुटबल सिरिज जितेर सोमबार स्वदेश फर्किएको छ। 1900 एसियाको तयारी स्वरूप नेपाली महिला फुटबलमा दक्षिण एसियाको बोली टोली बङ्गलादेशसँग 2 मैत्रीपूर्ण खेल खेलेको थियो। भ्रमणमा नेपालले पहिलो खेलमा 1-1 बराबरीको नतिजा सामना गर्दा दोस्रो खेल ट्राइब्रेकर मार्फत 4-2 गोल अन्तरले जित्दै सिरिजको ट्रफी उचालेको हो। यिनै खबरहरूसँगै हामी शुक्ला गण्डकी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। देशभरका शिवालयमा बिहानैदेखि भक्तजनको भिड, शुक्ला गण्डकीमा गोलबम यात्रा, कोशीमा पूर्वती सरकार ल्याएको बजेट अध्यादेश कार्यान्वयन, काङ्ग्रेस केन्द्रीय समिति बैठक लाइभ गर्ने देउबाको प्रस्ताव, नेताहरूले पटक पटक गर्ने गल्तीलाई साथ दिन नसकिने पूर्व प्रधानमन्त्री भट्टराईको प्रस्तुति, चरा ठोकिँदा वायुसेवा निगमको 2 बढी जहाज ग्राउन्डेड, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा इन्डियन डिपो शिलान्यास, सार्वजनिक यातायातको भाडा घट्यो, काशीको पोल्याङमा बसको ठक्करबाट एकको मृत्यु, अर्का एकजना घाइते, श्रीलङ्कामा सरकारी अस्पतालमा भएको मृत्युको छानबिन हुने र नेपाली महिला फुटबल टोली बङ्गलादेशसँगको मैत्रीपूर्ण फुटबल सिरिज जितेर स्वदेश फर्कियो। हामीलाई तिनजेलसँग सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। राति 10 स्थानीय शुक्ला गण्डकी समाचार लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिजेलसम्मको लागि समाचार कक्षका सम्पूर्ण युनिटसँगै म राजन उपाध्याय पनि बिदा हुने आज्ञा चाहन्छु। तपाईँ यसपछि संसद र सांसद कार्यक्रम सुन्न सक्नुहुनेछ। हामीलाई सुन्दै गर्नुहोला। नमस्कार। शुक्ला गण्डकी एफएम 97.6 घरमा सुख शान्ति कहिल्यै भएन।